अहिले म टेक्सासको फोर्ट वर्थको एउटा सानो बस्तीमा आएको छु र यसमा चाहिँ नेपालीहरूको घनत्व निकै राम्रो छ। त्यसमध्ये एउटा घर मैले अहिले देखाउन लाग्दैछु। त्यो घरमा चाहिँ दुईजना बच्चा बच्चीहरू छन्। तिनीहरू विद्यार्थी हुन्। विद्यार्थीको समस्या सम्बन्धी कुरो मैले अहिले राख्न खोज्दैछु र यो घरमा म प्रवेश गर्न लाग्दैछु। यो घरमा चाहिँ दुईटा यी विद्यार्थीहरू देख्दै हुनुहुन्छ नि, यिनीहरू मलाई स्वागत गर्नको निम्ति आइपुगेका छन् र यिनीहरूसँग भएको अन्तर्वार्ताहरू यो एपिसोडमा म राख्नेछु। विद्यार्थीको समस्या के छ अमेरिका भन्ने कुरा यो एपिसोडले देखाउनेछ। त्यसकारण आउनुहोस् यो एपिसोडलाई म सँगसँगै यात्रा गरौँ। नमस्कार। नमस्ते। मेरो नाम सुरेश आत्रेय हो। म चाहिँ अमेरिकाको टेक्सास राज्यमा भ्रमण गरिरहेको अवस्थामा छु र अहिले अमेरिकाको टेक्सास राज्यको फोर्ट वर्थ भन्ने सहरमा बस्दै गरेका दुईजना विद्यार्थी भाइ बहिनीहरूसँग मेरो भेटघाट भइरहेको छ र संसारभरिका विद्यार्थीहरूले अमेरिकामा कसरी विद्यार्थीहरू पढ्छन्, के कस्तो अवस्था छ त विदेशी विद्यार्थीहरूको पठन पाठन सहज छ छैन, नेपाल र अमेरिकाको पढाइको अवस्था कस्तो छ भन्ने सवालमा हामी चर्चा गर्न लाग्दैछौँ। सबभन्दा पहिले मैले नानीलाई सोध्दैछु, नानी तिम्रो परिचय गराऊ त, नाम के हो, कतिमा पढ्छौ, कहिलेदेखि पढ्न थाल्यो कि? मेरो नाम सुबानी दाहाल हो। म चाहिँ अहिले 12th ग्रेडमा पढ्छु, तर म यहाँ 9th ग्रेडदेखि पढ्न थालेको। ए ल ठिक छ। अब मैले भाइलाई सोध्दैछु, भाइले पनि परिचय दिने र अनि कति यहाँ पढ्दै के गर्दै भनिदिने। मेरो नाम सुबिन दाहाल हो। म चाहिँ नेपालमा 12सम्म पढाइसकेको थिएँ। अहिले चाहिँ यहाँ आएर ब्याचलर्स डिग्रीको लागि पढ्दैछु। म अहिले जुनियर लेभलमा छु, 3rd इयर। कुन विषय? मैले इन्फर्मेसन सिस्टम्समा ब्याचलर्स। ओके ल ठिक छ। त्यसो भए यो अहिले हामी जहाँ भिडियो खिच्दैछौँ यो ठाउँ चाहिँ कुन ठाउँ हो? यो टेक्सासको फोर्ट वर्थ सिटी, डालस फोर्ट वर्थ। ओके, त्यसो भए बाबु चाहिँ कलेज गएको भर्खरै? हजुर। ओके, म कलेजको विषयमा कुरो गर्नेछु। पहिले नानीलाई सोध्छु कि अब नानी तिमीले चाहिँ नेपालमा 9 कक्षासम्म पढेको, अनि त्यहाँबाट 10, 11, 12, अहिले 12मा यहाँ अमेरिका पढ्दै रहेछौ। नेपालको पढाइ र अमेरिकाको पढाइमा के फरक पायौ त? नेपालको पढाइमा धेरै जस्तो टिचरले पढाएर फोकस हुन्छ। यहाँ चाहिँ टिचरले बुझाउँछ अनि आफैले पढ्नुपर्ने हुन्छ मोस्टली। उहाँ रटेर गर्छ भने यहाँ म आफूमा भर पर्छ। उहाँ चाहिँ टिचरले जस्तो भर परे जस्तो हुन्छ, यहाँ चाहिँ स्टुडेन्टले गरेन भने स्टुडेन्टको। Okay. That means you will be comfortable in English language to describe your things, right? I would like to repeat this question again to you. Since you have completed your 9th grade in Nepal and you have been studying in 12th grade, what is the difference between the teaching system in Nepal and as well as in the United States? Can you repeat that? Yes. In the United States, it's more like independent and it depends on how student works. Okay. And in Nepal, it's mostly like how students are dependent on teacher. They're most likely dependent on how they teach and how they tell you to do stuff. And here, you're most likely have to do everything by yourself. You have to learn and you have to prepare yourself for everything. Okay. Then, if you compare the teaching methodology of Nepal and the United States, which one do you prefer and why? I prefer United States one because it's easier for me. Like I can take my time to learn something. Okay. And go like forward with that. Whereas in Nepal, I have to go with everybody, and I cannot learn properly. I have to go with the flow, so I cannot take my time to understand some stuff which I don't understand. But here I can take my time and use that time to understand that stuff, focus on that, and then move on. Okay, that's cool.
ल अब बाबुलाई मैले सोध्दैछु तिमी पनि 12 त नेपालै सकेर आएको रहेछौ नि होइन त तिमीले 12 सम्म त्यहाँ पढ्दा र अहिले 1-2 वर्ष यहाँ पढ्दाखेरिको टिचिङ मेथोडोलोजी चाहिँ के डिफरेन्स पायौ कुन राम्रो लाग्यो तिमीलाई अब टिचिङ मेथोडोलोजी चाहिँ अब नेपालमा ट्रेडिसनल टाइपको टिचिङ छ होइन पहिलादेखि पढ्दै आएको टिचरले पढाउने क्लासरुममा बस्ने अनि बुक्सहरूमा डिपेन्डेन्ट भएर गर्ने अब धेरै बेस्ड अन करिकुलम जस्तो के प्रिस्क्राइब गरेको छ अब त्यहीको बााउन्ड्रीमा बसेर इक्जामको लागि इक्जाम फोकस भएर गरिन्छ अब यहाँ मैले पढ्दाखेरि यहाँको युनिभर्सिटी कलेज जाँदाखेरि चाहिँ मैले अलिकति फ्लेक्सिबिलिटी छ स्टुडेन्टलाई जस्तो क्राइटेरिया छ करिकुलम आफ्नै ठाउँमा छ तर स्टुडेन्टलाई कुनै बााउन्ड्री छैन जस्तो नलेजको लागि गइन्छ तर अब यहाँ नेपालमा चाहिँ टिचरले अलिकति बेसी केयर गर्ने होइन टिचरको स्ट्रिक्ट हुने अलिकति अब टिचरको एरियामा बस्नुपर्ने मात्र हुनुपर्ने यहाँ अलिक फ्रिडम छ यहाँ चाहिँ अब लेक्चररले आफ्नो कुराहरू भने हुन्छ प्रेजेन्टेसन हुन्छ पावर पोइन्ट लेक्चर्स हुन्छ सबै अनि क्वालिटीको हिसाबले यहाँको विद्यार्थी क्वालिटेटिभ कि उताको विद्यार्थी क्वालिटेटिभ क्वालिटेटिभली हेर्दाखेरि चाहिँ जहाँसम्म मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ छ उताकै बेस त्यति राम्रो भएको हो जस्तो लाग्छ मलाई किनभने हामीले अब धेरै चिजहरू जस्तो टेक्निकल कुराहरू जस्तो म्याथ्सहरू साइन्सेसहरू अब साइन्सेसमा त प्र्याक्टिकल कम हुन्छ यहाँ अलिक बेटर हुनसक्छ मलाई त्यो एक्सपिरियन्स छैन तर अब जहाँसम्म लाग्छ म्याथकै एकदमै धेरै कुराहरू हेर्दाखेरि हामीले यहाँ मैले अहिलेसम्म पढेको कुराहरू मैले 10th ग्रेडदेखि 11th ग्रेडमा मैले सकाइसकेको कुराहरू छ जुन चाहिँ मैले एकदम केक वाक जस्तो लाग्छ मेरो लागि मैले क्लास लिएको जस्तो पनि मलाई फिल हुँदैन त्यो हिसाबले हेर्दाखेरि उहाँको बेस राम्रो भएको कारण म यहाँ अझै म जति एभरेज स्टुडेन्ट उहाँ थिएँ यहाँ बेटर हुन सक्नु ओके म फेरि नानीकोमा पुगेँ कि ओके देन वाट आर यु प्लानिङ टु स्टडी इन योर फ्युचर आई एम प्लानिङ अन स्टडिङ biology as my major. I'm not sure like what particular field I'm going to, but it's definitely under like medical field. Okay, what is the difficulties in the United States for the students comparison to the Nepali students in Nepal? There's not much difficulties as you already said. Like we have learned much more like stuff in Nepal than here. They do it very slowly, so in the studies there's no much difficulties for me. Okay, then you have not decided yet what subject you are going to study in the future? No, not yet. Okay, but you decided to study the medical part? Yes. Right? Yes. Thank you. फेरि म बाबुकोमा जाँदैछु अनि तिमीले अहिले पढिरहेको ठाउँमा चाहिँ इन्टरनेसनल विद्यार्थीहरू पनि होलान् नि होइन एकदमै वान अफ द मोस्ट डाइभर्स युनिभर्सिटिज हो अमेरिका कुन युनिभर्सिटीमा पढ्नु युनिभर्सिटी अफ टेक्सास आर्लिङ्टन म भर्खरै ट्रान्सफर भयो यो अब मेरो नेक्स्ट विकदेखि यो सेमेस्टर सुरु हुन्छ अनि अब धेरै जसो इन्डियन नेपाली साउथ एसियन स्टुडेन्ट्सहरू एकदमै धेरै आउने ठाउँ यही हो अनि त नेपालबाट आएका विद्यार्थी जो इन्टरनेसनल स्टुडेन्टको रूपमा आएका छन् उनीहरूको विशेष गरेर के समस्या पायौ तिमीले तिम्रो साथीहरू पनि होला उदाहरणसहित भनिदिन सक्छौ हजुर हजुर मेरो एकदमै अब धेरै स्कुल पढेकै साथीहरू यहीँ छन् होइन उनीहरू इन्टरनेसनल स्टुडेन्टको रूपमा आएको छन् अब उनीहरूकोसँग अब डेली कुराहरू हुँदा त्यो कुरा गर्दै उनीहरूलाई पहिला सुरु त अब फाइनेन्सियली अलिकति अनस्टेबल हुन्छ होइन यहाँनिर जस्तो इन स्टेट र आउट अफ स्टेट फी भन्ने हुन्छ इन स्टेट भनेको चाहिँ यहाँको रेजिडेन्टहरूले पे गर्नुपर्छ जुन चाहिँ अलमोस्ट मिनिमम नै हुन्छ होइन तर इन्टरनेसनल स्टुडेन्टले चाहिँ आउट अफ स्टेट अलमोस्ट 3 times हायर पे गर्नुपर्छ त्यसको मतलब तिमीले तिरिरहेको फी भन्दा 3 गुणा बढी इन्टरनेसनल स्टुडेन्टले तिर्नुपर्छ फी हजुर हजुर ओके प्लस अब उनीहरूले एडेड हेल्थ इन्सुरेन्स अरू फ्याक्टर एडेड हुन्छ त्यसमा अनि त्यो हिसाबले अझै पनि महँगो पर्न जाने हुनसक्छ त्यसको मतलब इकोनोमिकल्ली तिमीहरूलाई चाहिँ समस्या छ हजुर फाइनेन्सियली अलिकति गाह्रो हुन्छ ओके अनि तिम्रो चाहिँ इन्टरनेसनल विद्यार्थीहरूले कठिनाइहरू सुनाउँदाखेरि के कस्तो खालको कठिनाइ सुनाउँछन् त अब एक त
आफ्नो ठाउँबाट आफ्नो पेरेन्ट्सबाट घरबाट टाढा हुनुपर्छ इमोसनल फ्याक्टर हुन्छ एउटा होइन उनीहरूलाई सपोर्ट हुँदैन कहाँ काममा अथवा केहीमा गएर थाकेको हुन्छ पढाइले थाकेको हुन्छ घरमा आयो फेरि आफै खाना बनाउनु पर्ने हुन्छ नि त्यो किसिमको अलिकति इमोसनल फ्याक्टर अलिकति होमली इन्भाइरोमेन्ट नहुने हुन्छ एउटा होइन अनि अर्को अफकोर्स फाइनेन्सियली कसरी फिजहरू गर्ने नेपालमा भन्ने कि होइन यहाँ केही गर्ने कि क्याम्पसमा काम खोज्ने कि सबैले भने जस्तो काम पनि पाइँदैन फेरि अन क्याम्पस त्यो गाह्रोहरू हुन्छ अनि प्लस त्यसमा एडिसनल स्टडिज त अफकोर्स प्राइमरी अब्जेक्टिभ नै त्यही भएर आएको यहाँ अब त्यसमा पनि गभर्मेन्टको सर्टन रेगुलेसन्स छ उनीहरूले 12 क्रेडिट आवर्स फुल टाइम मानिन्छ यहाँ फुल टाइम भन्दा कम यदि गऱ्यो भने उनीहरू आउट अफ स्ट्याटस हुन्छ बसाइ इलिगल हुन्छ त्यो हिसाबले उनीहरूले पढाइको आवर्स पनि एडजस्ट गर्नुपर्छ एज वेल एज अदर फ्याक्टर्स त्यो पनि एडजस्ट गर्नुपर्छ त्यो उनीहरूलाई एकदमै गाह्रै हुन्छ डेली लाइफ अनि त्यस्तो विद्यार्थीहरूले तिमीसँग कहिलेकाहीँ पेपर नभएको विषयमा अर्थात् काम गर्ने अनुमति पत्र नभएको विषयमा पनि चिन्ता जाहेर गर्दा हुन् नि त हजुर अब त्यो त अभियसली हुने नै गर्छ होइन अब सब त्यो यदि त्यो हुन्थ्यो भने चाहिँ उनीहरूलाई अब धेरै इजी हुन्थ्यो मान्छेले अब यहाँ धेरै स्टुडेन्टहरूले गर्ने भनेको बुवा आमाले पढाएर बुवा आमाले पे गरेर पढाउने भनेको एकदम थोरै एकदम रेयर उसमा मतलब सर्टन क्लाससम्म त्यो हुँदैन होइन अब एकदम फाइनेन्सियली स्टेबल अलिकति राम्रै परिवारबाट आउनुपर्छ अब जुन हामी बाहिरबाट आएको मान्छेहरूमा अलिकति कम नै हुन्छ अनि अब त्यो हिसाबमा उनीहरूलाई पनि अब सबै कामै गरेर गर्नु पर्ने हुँदाखेरि सजिलो गरी काम गर्नलाई त पेपर चाहिन्छ होइन वर्क परमिट चाहियो वर्क परमिट नहुँदाखेरि उनीहरूलाई अफकोर्स गाह्रो हुन्छ त्यो कुराको एकदम अब सधैँ त्यो खाँचो भइरहेको हुन्छ ओके अब नानीतिरै मैले फेरि गएँ अनि उनलाई चाहिँ मैले सोध्दैछु कि इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ अमेरिकामा साह्रै बिलिभाट छ त्यो विषयमा उनलाई कति जानकारी रहेछ मैले सोध्दैछु नि त नानी डु यु नो एबाउट द ग्रेट प्रब्लम्स अफ इन्टरनेसनल स्टुडेन्ट हु हेभ बिन स्टुडिङ इन द युनाइटेड स्टेट I don't know much about it, but I've heard from my brothers. What have you heard? What type of difficulties have they been facing? First of all, emotions, like they've been far away from home, so everybody's gonna miss their family. Okay. Second, I've heard a lot about financial problems. So yeah, it must be Then hard. you are aware of the difficulties of international students. Yes, I am aware. All right. फेरि भाइकैमा मैले गएँ र मैले के सोध्न खोज्दैछु भने अब त्यस्तो तिम्रो साथीहरू जो इन्टरनेसनल स्टुडेन्ट भएर यहाँ पढिरहेका छन् नि त बाबु उनीहरूले पढिसकेपछि पनि पेपर बनाउन वा काम गर्ने अनुमति पत्र प्राप्त गर्नलाई एकदम कठिनाइ छ भन्ने कुरा बुझेका छन् नि त होइन हजुर हजुर एकदम अब इजी छैन छन त सब प्रोभिजन्सहरू तर सबैको लागि नहुन सक्छ होइन अब सबैले त्यो अपर्च्युनिटी नपाउन सक्छन् सबैको पढाइले त्यो किसिमको काम नपाउन सक्छन् अब यहाँ इम्प्लोयरले ग्रिन कार्ड का लागि यदि फाइल गरिदियो भने चाहिँ ग्रिन कार्ड पाउने प्रोभिजन छ तर सबैको केसमा त्यो नहुन सक्छ अनि त्यो अब सर्टेन एउटा क्वेसन मार्क लाग्छ मेरो फ्युचर के भन्ने इभन पढाइ राम्रो सकेको होइन राम्रो जिपिए सबै त एक्स्ट्राअर्डिनरी गरेको हुँदै पनि त्यसको बावजुद अब फ्युचरमा क्वेसन मार्क हुन्छ होइन जस्ट बिकज अफ पेपर त्यसको मतलब धेरै कठिनाइ छ फ्युचर नै आफ्नो सर्टन छैन भने के गर्ने नेक्स्ट भन्ने नै गाह्रो हुन्छ नि ओके फेरि म नानीकोमा जाँदैछु र उनलाई के क्वेसन सोध्दैछु भने ओके यु आर अवेर एट द डिफिकल्टिज अफ द इन्टरनेसनल स्टुडेन्ट एन्ड यु नो भेरी मच द्याट अ लट अफ नेपाली स्टुडेन्ट्स वान्ट्स टु study in the United States. For those students who are in Nepal and trying to apply for the international student visa for the United States, what would you like to suggest them? I would like to say that before you come, you know what you're doing. You know what's gonna happen and you know what is coming in the future, so you can prepare yourself for that. And based on the information provided by your brother, you have the knowledge about the circumstances after the study completes.
in this critical situation, what would you like to suggest them actually? I don't really know because there are a lot of problems, like not just work and stuff, but there are a lot of problems within themselves. So they need to know better before they apply here. That means, according to you, the international student who are trying to apply for the student visa in the United States should know all the stuff before they come to the United States, Yes. right? They cannot know all the other stuff, but they need to know what's gonna happen. They need to talk to other people who's been here. They need to talk to people who's like in here or like in Nepal who knows about it. So they need to understand that this is gonna happen next before they apply for here. Okay, since you are girl of this house, I would like to ask the question of the international girl student who have been facing a lot of different type of difficulties in the United States to maintain their status. Could you please state some of them which is very different from the gents students? They should be worrying about their safety. They should know like better than males, I guess. They should be preparing themselves for what is gonna happen. Yes. They should be extra aware of people around them than from other gender and stuff. Like they should know what's gonna happen. They should be extra careful. Okay, that means getting international student visa for the United States is not the great thing, right? In some points, yes, but there are like studies which is much better than Nepal, I think. But if after their study, if they don't get any work permit in the United States and they have to return back, then what happens in their life? They have they have a chance to make themselves better in Nepal. There are lots of chances in Nepal too, so they could work there and make themselves make themselves a good life rather than worrying about America and stuff. Alright. अनि बाबु, अब तिम्रो त्यस्ता इन्टरनेसनल साथीहरू छन् जसले चाहिँ पढिसकेपछि पनि पेपरहरू प्राप्त गर्दैनन्, निकै राम्रा राम्रा परिवारबाट आएका छन्, राम्रो पढाइ गर्ने, राम्रो सम्पत्ति भएका मान्छेका सन्तान छन्। अब उनीहरू आएर यसरी यहाँ अमेरिकामा बिल्लीबास हुने स्थिति आएको बेलामा तिमी अब नेपालबाट आउँदै गरेका विद्यार्थीहरूलाई चाहिँ एक्चुअली कस्तो खालको सल्लाह दिन चाहन्छौ त? अब फर्स्ट अफ अल अमेरिका आउनु नै सबैभन्दा ठुलो कुरा भन्ने चाहिँ नठान्नुहोस्, त्यस्तो लाग्छ होइन। म नै नेपाल हुँदाखेरि अमेरिका आउनु एउटा ठुलै कुरा लाग्थ्यो, तर यहाँ आएपछि रियालिटिजहरू डिफ्रेन्ट हुन्छ होइन। अब यो सबैतिर भन्ने गरिन्छ होइन, त्यो सबैलाई थाहा भएको कुरा पनि हो, तर मान्छेको एक्साइटमेन्ट हुन्छ अमेरिका आउने, वान अफ द बेस्ट नेसन्स होइन। एजुकेसनलाई त अझै धेरै राम्रो ठाउँ, अब त्यहाँ आउनलाई जो पनि एक्साइटेड हुन्छ, तर आउनु अगाडि त्यसको अब कन्सिक्वेन्सेसहरू के छ, फ्युचरमा यहाँ आएपछि के त भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ होइन। त्यसका लागि अब रिसर्च गर्नुपर्छ, कुन युनिभर्सिटी आउने, त्यसको फिस कति छ, फी स्ट्रक्चर के छ, सकिन्छ कि सकिँदैन, पे गर्न सकिन्छ कि सकिँदैन, हजुर पढिसकेपछि अवसर छ कि छैन, हजुर। अब सुरुमा आउँदाखेरि अब कसरी फी तिर्ने होइन, अब यहाँ त्यो त अब पढ्नको लागि फी तिर्नुपर्छ, त्यो सबैतिर तिर्नुपर्छ। तर यहाँ अलिकति महँगो हुन्छ, जहाँबाट हामी आउँछौँ नेपालबाट, यहाँबाट पैसा ल्याएर यहाँ तिर्नको लागि अलिकति रियलिस्टिकली पोसिबल छैन। अब काहीँ एक्सेप्सन्स होला, गर्न पनि हुन्छ कतिले होइन, तर नर्मल नेपाली हाउस होल्डबाट अमेरिकामा पढाउन सक्ने स्थिति छैन। त्यो किसिमले अब अलिकति फाइनेन्सियल प्लानिङ पनि गर्ने होइन, आफूभन्दा ठुलो पेरेन्ट्सहरूसँग सल्लाह गर्ने। अब पेरेन्ट्सहरूले चाहिँ कस्तो रूपमा लिनुहुन्छ त्यो कुराहरू, कसरी सपोर्ट गर्न सक्नुहुन्छ त्यो हेर्ने। अब यहाँ आइसकेपछि पनि अरूको भर परेर आउँछु होइन, त्यसो भनेर त्यो हिसाबले नआउँदा राम्रो हुन्छ होइन। जस्तो अरूको कसैकोमा भर परेर आउँछु भन्दाखेरि यहाँ धेरै कहानीहरू छन्, मान्छेले एयरपोर्टमै पनि लिन नआएको,
होइन त्यस्ता दुःख पनि मान्छेहरूले पाएको हुन्छ। ओके अब त्यसरी अरूको भरमा आउन चाहिँ नखोज्नुहोस् होइन, आफूले जान्नुहोस् आफू कहाँ आउँदै हुनुहुन्छ, कुन सिटी कुन स्टेट होइन, कुन युनिभर्सिटी, त्यहाँका रिक्वायरमेन्ट्स के छन्, तपाईँले ट्रेन बस के पाउनुहुन्छ, पब्लिक ट्रान्सपोर्ट अमेरिकामा त्यति धेरै छैन होइन। अनि अब जहाँ स्पेसली हामी यहाँ बस्छौँ, टेक्सास एकदम नेपालीहरू धेरै भएको स्टेट हो, यहाँनिर त पब्लिक ट्रान्सपोर्ट 0 to none नै छ, एकदम एक्सेप्सन केसेसमा कहीँ सिटिजमा हुनसक्छ। त्यो कारणले गर्दाखेरि ड्राइभिङ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो यहाँ लाइफ चलाउनलाई। त्यसका लागि प्रिपेयर गर्नुहोस्, ड्राइभर्स लाइसेन्स चाहिन्छ गाडी कुदाउन अफकोर्स, त्यसको लागि प्रिपेयर गर्नुहोस्। एक स्टेप अगाडि नै भएर आउँदाखेरि बेटर हुन्छ। अर्को कुराहरू अब यहाँ फी तिर्नु मात्रै ठुलो कुरा भएन, बस्नु पऱ्यो, दिनै केही खानु पऱ्यो, मान्छेहरूको निड्स हुन्छ, बेसिक निड्स पुरा गर्नु पऱ्यो। अब त्यसको लागि कसरी व्यवस्था गर्ने त्यो पनि एकचोटि सोच्नुपर्छ होइन। ओके अनि अब यसै गरी म नानीसँग जान्छु र अन्तिममा चाहिँ भन्दैछु, इन कन्क्लुजन अफ आवर कन्भर्सेसन, what would you like to suggest those who are planning to get the international student visa for the United States University? I would like them to know that it's not always fun. There's going to be problems. There's going to be a lot of different problems that you're going to have to face. It's not always fun, party, friends, and studies. There's like financial problem you have to take care of, and also like don't come to America just because your friends are coming to America. Yes. Just know that if you don't come to America, it's not a big deal. You can earn money, you can go other time, like when you get older you can go yourself. There you It's go. much better if you want to go, but don't pressure yourself to like come to America just because somebody else's did. Yeah, that would be great. अब अन्तिममा बाबु त्यसो भएदेखि अब यस्तो खालको स्थिति रहेछ, अनि अब इन्टरनेसनल विद्यार्थीहरूलाई हामीले जिस्टुमा सम्झाउनु पर्दाखेरि के भन्ने त? अब जेसमा भन्दाखेरि त्यही हो, आउनु पूर्व अलिकति तयारी गर्नुपर्छ है, मेन्टली प्रिपेयर्ड हुनुहोस्। अब अरू चिजहरू गर्न नसके पनि फाइनेन्सियली सपोर्ट गर्ने फ्यामिली रहेनछ भने के गर्ने? अब यहाँ आउने लिगली यहाँ काम गर्न पाइँदैन स्टुडेन्टले है। अनि इन सम सिचुएसन्स अन क्याम्पस यदि जब भेटाउनु भयो भने 20 hours a week, त्यो भनेको त्यसले त भ्याउँदैन, त्यो भनेको एकदम मिनिमम हो। कोठा भ्याउँदैन, गाडी किन्नु पर्यो। हजुर, त्यो आफ्नो बेसिक निड्स नै त्यसले गर्दा पुरा हुँदैन होइन। अब त्यसको लागि बाहिर द्याट मिन्स कन्क्लुजनमा हामी यो भन्न सक्छौँ कि इफ यु आर ट्राइङ टु एप्लाई फर इन्टरनेसनल स्टुडेन्ट फर द युनाइटेड स्टेट, यु हेभ टु थिङ्क अबाउट डजन अफ टाइम्स. yes, actually you have to think, you have to plan, Okay. and then you have to prepare yourself. So म पनि जहाँ थिएँ होइन, म नेपालमा थिएँ, मेरो बुवा आमाले मेरो लागि अलमोस्ट सबै थोक गरिदिनुहुन्थ्यो होइन। नेपालमा सिचुएसन त्यस्तरी नै हुन्थ्यो। अब जहाँ यहाँ म आएँ, यहाँ आफूले एक कदम अगाडि दिनुपर्छ होइन, आफू नभइकन यहाँ कसैले केही गरिदिनेवाला पनि छैन। अनि त्यो प्रिपेयर हुनुपर्छ होइन, यहाँ लाइफको स्ट्रगलहरूको लागि। अब सानोतिनो कुराहरू धेरै ठुलो कुरै पर्दैन होइन, कहीँ जाने, केही गर्ने, कसैसँग अप्रोच गर्ने, बोल्ने, जब खोज्ने आदि इत्यादि कुराहरू। अब यो चिजहरू लाइफको पार्ट हो। अब स्ट्रगल हुन्छ, त्यो अब ट्रुथ नै हो, रियालिटी नै हो होइन। Okay. अब त्यसको लागि चाहिँ प्रिपेयर भएर आउनुपर्छ। सधैँ खुसी रमाइलो हुन्छ लाइफमा, आफ्नो पार्टमा छ होइन। तर अमेरिका इज नट फन एन्ड स्टफ until you struggle. Okay. All right. Thank you for your time. Thank you. All right. See you next time. Okay. Share our views. Thank you. Do you have any question for me? No, you're whatever you're doing, it's very good. Okay. You're giving information really about a Okay. lot of cultural aspects, social aspects of people in the United States. Yes. And one more question I would like to ask you. Did you watch Duluago Diary? Yes, I did. Which episode did you like most? I like the one when you were going around the neighborhood and showing it. Oh yes. I like How about you? Do you have time to watch that Yes, video? yes, I do. I do it on the weekends usually. That. Do you want to suggest me anything Uh, for the future episode? yeah.
aside from traveling, which you do very good, try to cover important aspects of life like these. So many people back home know how we do things here and what they should It's not expect. always as easy as it looks. Like. There you go, yes. So ल समयको निम्ति धेरै धन्यवाद छ, नमस्कार। thank you.